नमस्कार। आजको सन्दर्भमा आज हामी नेपालीहरूको महान चाड बडा दशैंको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौं। यो कुराकानीमा हामीसँग संस्कृतिविद डाक्टर चिन्तामणि योगी रहनुहुनेछ। बडा दशैंको बहुआयामिक विशेषता, यससँग जोडिएका परम्पराहरूको बारेमा आजको सन्दर्भको कुराकानी केन्द्रित हुनेछ। कुराकानी गर्नको लागि हाम्रो स्टुडियोसम्म डाक्टर चिन्तामणि योगी आइसक्नु भएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद प्रकाशजी, खुसी लाग्यो। तपाईलाई धन्यवाद सहित यो माउन्टेन टेलिभिजनका सम्पूर्ण मित्रहरूलाई धन्यवाद। यो सुन्दर कार्यक्रम हेर्ने सम्पूर्ण नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू, मित्रहरू देश देशान्तरमा जहाँ जहाँ छन् सबैलाई हार्दिक धन्यवाद र मङ्गलमय शुभकामना। मैले लामो पृष्ठभूमि नबाधिकन विषय प्रवेश गर्न चाहे। हामीले जुन रूपमा दशैं मनाउँदै आएका छौँ यसका बहुआयामिक विशेषताहरू छन्। यो खास जुन विशेषताहरू छन्, हामीले नवरात्रिसम्म चाहिँ हाम्रो देवी दुर्गाको पूजा गर्ने, विजयादशमीमा सत्यमाथि असत्यको विजयको रूपमा विजयादशमी मनाउने, कोजाग्रत पूर्णिमाको फरक विशेषता छ। यिनीहरूको कस्तो विशेषता हो, यो अलिकति प्रकाश पारिदिनुहोस् न। हजुर प्रकाशजी धन्यवाद। आज खुसी लागेको छ र बडा रमाइलो के भने तपाईँको कार्यक्रमको नाम आजको सन्दर्भ, तर यो सन्दर्भ कस्तो उठेको छ भने आजको पनि यही हो, हिजोको पनि यही हो, अस्तिको पनि यही हो, भोलि पर्सि निपर्सि काने कुर्सी के भन्छ गाउँले भाषामा। द्याट इज अल टोटल्ली इन्टिग्रेटेड, द्याट इज वाट आवर दसैँ। अब यो दसैँको बारेमा प्रकाशजी के छ भने, अब सांस्कृतिक पक्षले दसैँ हेर्ने कि, राष्ट्रिय पक्षले दसैँ हेर्ने कि, आध्यात्मिक पक्षले हेर्ने कि, पारिवारिक पक्षले हेर्ने कि, सामाजिक पक्षले हेर्ने कि, प्राकृतिक पक्षले हेर्ने कि, यो साधनाका पक्षले हेर्ने कि, दसैँका यति व्यापक पक्षहरू छन्। यो कहिलेकाहीँ मलाई भन्न मन लाग्छ त्यो अनिर्वचनीय, अवर्णनीय कुनै हाम्रो नेपाली चाड हो, महान चाड भने त्यो दसैँ हो। दसैँ समस्त नेपालीको साझा चाड हो भन्ने मेरो मान्यता हो। किनकि रातो अक्षताको टीका लगाउने देश मात्र नेपाल हो, किनकि दुर्गा सप्तशतीको चण्डीको पाठ गर्ने देश मात्र नेपाल हो। यति महिमा बोकेको यो चण्डीको उपासनासँग जोडिएको छ। देश विदेशका नेपालीलाई जति पैसा कमाउँदै पनि, जति व्यस्त हुँदै पनि नेपाल जानुपर्छ है, दसैँको बेलामा आफ्ना परिवारजन, कुल कुटुम्ब, इष्टमित्र, बन्धु बान्धवसँग भेटिनुपर्छ है भन्ने अनेकौं प्रकारका विशेषता भएको सुन्दर महान चाड विजयादशमी। अलिकति मैले यसको सांस्कृतिक विशेषतातर्फ जान चाहे। यहाँले भन्नुभयो यसका बहुआयामिक विशेषताहरू छन्। सांस्कृतिक विशेषताका रूपमा पूर्वदेखि पश्चिमसम्म नेपालीहरूले जुन रूपमा दसैँ मनाउँछन् नि, त्यसको एउटै साझा विशेषता कसरी बुझ्न सक्छौँ हामी? धन्यवाद प्रकाशजी। अब सांस्कृतिक पक्षलाई र पौराणिक पक्षलाई इन्टिग्रेटेड गरेर बोल्यो भने समयको पनि बचत हुने। अब प्रसङ्ग के छ भने, राजा सुरथ भन्ने कुनै छन्, समाधि भन्ने कुनै व्यापारी छन्, धनवान छन्। एकजना राज्यच्युत भएको छ, एकजना धनच्युत भएको छ। दुवै निराशाको गर्तमा छन्, अलमलिएका छन्, अटक गए, भटक गए, लटक गए भन्ने खालको अवस्था आएको छ। त्यो बेलामा जङ्गलमा गएको बेलामा मेधा नामक कुनै ऋषिसँग भेट हुन्छ र त्यो मेधा नामक ऋषिले के भन्छ भने, दुर्गाको आराधना गर, सबै पापहरू, सबै दुःखहरू, सबै दुर्गतिहरूको नाश हुन्छ। यही यो मार्कण्डेय पुराण 13 अध्याय 700 श्लोक, यसको सारा सार त्यहीबाट आउँछ। अनि त्यो राजा सुरथले अनि फेरि समाधि ती व्यापारीले गरेको साधनासँगै जोडिँदा अनेकौं प्रकारका कुराहरू यसमा आए। त्यही भएर दुर्गे दुर्गति नाशिनी, दुर्गे दारिद्र्य नाशिनी, सन्ताप नाशिनी, भय विनाशिनी। अब अहिलेको प्रसङ्गमा आएर दुर्गे डिप्रेसन नाशिनी, टेन्सन नाशिनी, अल्जाइमर नाशिनी, तपाईँले कहाँ जोड्नुहुन्छ, जोड्न सक्नुहुन्छ। यो यसको पौराणिक पक्ष भयो। त्यही पौराणिक पक्षमा शुम्भ, निशुम्भ, महिषासुर, चण्ड, मुण्ड, रक्तबीज, झुम्रो लोचन आदि। यहीँनिर मैले सोध्न चाहे, जस्तो यहाँले उपासनाको सन्दर्भ जोड्नुभयो, दुर्गति नाशिनी दुर्गेको, त्यो उपासना शक्ति आर्जन अहिले उत्तराधुनिक जुन समयमा हामी बाँचिरहेका छौँ, त्यसलाई हामीले त्यसको सार रूपलाई कसरी बुझ्ने? यो त कस्तो छ भने प्रकाशजी, धन्यवाद तपाईँको प्रश्नका लागि। दुर्गे दुर्गति नाशिनी भनेको त हामीले गाडीलाई पनि वर्षमा एकपल्ट सर्भिसिङ गर्छौँ, घरलाई पनि एकपल्ट सरसफाइ गर्छौँ, मोबाइललाई हरेक घन्टा 2 घन्टामा मोबाइल कति पुरानो, कम्प्युटर कस्तो, त्यसलाई रिफ्रेस गर्छौँ हो।
हामीले कम्प्युटर मोबाइल आदिलाई रिफ्रेस गरेको जस्तै घरको सरसफाइ गरेको जस्तै यो दुर्गा सप्तशती अथवा दशमीको साधना नवरात्रको साधना भनेको यो टोटल सर्भिसिङ हो। फिजिकल लेभलमा पनि, मेन्टल लेभलमा पनि, इन्टेलेक्चुअल लेभलमा पनि, इमोसनल लेभलमा पनि होलिस्टिक सर्भिसिङ हो। र यो होलिस्टिक सर्भिसिङका लागि 9 दिन अघि तपाईँले संस्कृतिको पक्ष भन्नुभएको थियो, त्यही भएर 9 दिनको साधना, अरू चाड 1 दिन मनाए पुग्ने, 2 दिन मनाए पुग्ने, तर दशैँ भनेको साधना प्रधान चाड हो, मनोरञ्जन प्रधान मात्र होइन, परिवार प्रधान मात्र होइन, यो परमात्मा मिलनको चाड हो, यो समाजसँग जोडिने मात्र होइन, त्यो सत्वसँग, सत्तासँग, शक्तिसँग एकाकार हुने चाड हो। यति विशेषता भएको हो। त्यही भएर हेर्नुहोस्, अन्तमा गएर सारा शक्ति भित्र छ। कलौ चण्डी विनायकौ, कलियुगमा चण्डीको उपासना र विनायक गणेशको उपासना अत्यन्तै महत्त्वपूर्ण छ। जानेर नजानेर के हुन्छ प्रकाशजी, हाम्रो शरीरमा, हाम्रो मनमा, हाम्रो चित्तमा, हाम्रो बुद्धिमा, हाम्रो भावनामा कहाँ कहाँ त्यो विकारको प्रवेश हुन्छ। अननोइङली वी बिकम नेगेटिभ, फ्रस्ट्रेट, पजल, डिप्रेस्ड, के हुन्छ। त्यही भएर दुर्गा सप्तशतीको साधना गर्ने, या देवी सर्वभूतेषु क्षमा रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। योभन्दा ठुलो साधना के होला। हे देवी, एकछिन भने हे देवी तिमी को हौ, क्षमा रूपेण, लज्जा रूपेण, श्रद्धा रूपेण, शक्ति रूपेण, बुद्धि रूपेण, तुष्टि रूपेण, पुष्टि रूपेण। यानि कि दुर्गा मन्दिरमा मात्र जाने होइन, दुर्गा तत्त्व जगाइदिने हो। तपाईँभित्र मेधा छ, तपाईँभित्र क्षुधा भोग छ, निद्रा छ, शान्ति छ, तुष्टि छ, पुष्टि छ, दया छ भने त्योभन्दा बढी के चाहियो। सारा दुनियाँ पावरफुल बन्ने प्रयास गरिरहेछ, चाहे रसिया होस्, चाहे युक्रेन होस्, चाहे अमेरिका होस्, चाहे अब हाम्रा वरिपरिका होस्, चाहे उत्तर होस्, चाहे दक्षिण होस्, सारा दुनियाँ पावरफुल बन्ने प्रयास गरिरहेको छ। बट कस्तो पावरको खोजी भइरहेको छ? फिजिकल पावर, इकोनोमिक पावर, मसल पावर, पोलिटिकल पावर। तर दुर्गा सप्तशतीले के भन्यो, सबैभन्दा ठुलो पावर भनेको त क्षमा रहेछ, श्रद्धा रहेछ, कान्ति रहेछ, दया रहेछ। त्यसको लागि 9 दिन साधना गर्ने। भनेपछि दशैँको अन्तर्यलाई हामीले यो चित्तशुद्धि र मनभित्र भएको जुन क्लेश विकारहरू छ त्यो निवारणको पर्व हो भनेर मान्दा पनि हो। एकदमै दशैँले हामीले समग्रमा जागरण हो, समग्रमा आत्मबोध हो, समग्रमा शक्ति बोध हो। दुर्गा तत्त्व भित्र छ, दुर्गा तत्त्वलाई जगाइदिने हो। यति सुन्दर शरीर छ, अब हामीले सुन्दर शरीरलाई अहिलेसम्म बुझेकै छैनौँ। महाकवि देवकोटाको भाषामा मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज भनेको जस्तै यो शरीर त कस्तो छ भने प्रकाशजी, यो रोमकुपे सुकौबेरी, यो रौका पालमा कौबेरी देवीको बास छ। कपालौ कालिका रक्षेत, यो गालामा चाहिँ कालिका देवीको बास छ। त्वचम बागेश्वरी तथा यो छाला सबै के हो त बागेश्वरी हो। हृदय ललिता देवी, मेरो हृदयमा ललिता देवीको। उदरे शूलधारिणी, गुल्फयो नारसिंही छ। त्यो के अरे, त्यो गुल्फयो गोलीगाठो खुट्टा चाहिँ त्यहाँ चाहिँ नारसिंहीको। पाद पृष्ठे पाइतलामा तेजसीको। तपाईँ कल्पना गर्नुहोस् प्रकाशजी, तपाईँलाई फिल हुन्छ कि मेरो अङ्ग अङ्ग, रोम रोममा, मेरो प्रत्येक शरीरको कोष कोषमा, मेरो अन्तरम इन्द्राणी मे रक्षित, मेरो आन्द्रा भुँडीसम्म पनि देवीको बास छ भने बुझिसकेपछि हाउ क्यान यु बिकम डिप्रेस्ड, हाउ क्यान यु बिकम नेगेटिभ, हाउ क्यान यु ट्राई टु किल अदर्स, हाउ क्यान यु हेभ कन्फ्लिक्ट और एनी काइन्ड अफ मेन्टल इलनेस। यानि कि समग्रमा जागरण, समग्रमा शक्तिमान बन्ने। यो त कस्तो रहेछ भने कि दुर्गा तत्त्व जगाइदिने योभन्दा ठुलो चाड अर्को कुनै छैन। त्यही भएर नेपाल भनेको शक्ति पीठ हो, शक्तिको उपासना गर्ने देश हो। त्यही भएर म तपाईँको माउन्टेन टिभीका माध्यमबाट निवेदन गर्न चाहन्छु, दुर्गा सप्तशतीलाई नेपालको म्यानेजमेन्ट कोर्समा पढाउनु पर्यो, दुर्गा सप्तशतीलाई नेपालको इन्जिनियरिङ कोर्समा पढाउनु पर्यो। दुर्गा सप्तशती नेपालीहरूको राष्ट्रिय ग्रन्थ बन्नु पर्छ। दिस इज द बेस्ट वन बुक फर पोजिटिभ साइकोलोजी एन्ड सेल्फ म्यानेजमेन्ट एन्ड सेल्फ डेभलपमेन्ट। डाक्टर योगी, यहाँले यति धेरै हाम्रो दुर्गा सप्तशतीसँग जोडिएको महत्त्वको बारेमा चर्चा गरिरहँदा
त्यो किसिमको दूरदर्शिता राख्न सक्ने नेतृत्व हामीसँग छ कि छैन त्यो फरक पाटो रहन सक्ला। अब यहाँनिर मैले के सन्दर्भ जोड्न चाहेँ भने जस्तो यादेवी सर्वभूतेषु क्षमा रूपेण समस्थिता भनेर हामीले भनिरहँदा दसैँसँगै जोडेर तन्त्र साधना र त्यससँग जोडिएको तन्त्र विद्या पनि जोडिन आउँछ। कतिपय आम रूपमा यो भनेको चाहिँ प्रतिशोधपूर्ण विद्या हो भन्ने पनि बुझिन्छ। यसलाई हामीले कसरी बुझौँ? प्रकाशजी, मैले धन्यवाद, तपाईँको प्रश्न पनि बुझेँ, तपाईँको प्रश्नभित्रको पीडा पनि र त गहिराई पनि म तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा सही मानेमा दुर्गा सप्तशतीलाई बुझ्ने हो भने त यहाँ कतै हिंसा छैन, यहाँ कतै प्रतिशोध छैन। किनकि प्रार्थना के गर्छ? पशु निमे रक्ष चण्डीके, हे चण्डीके देवी मेरा पशुहरूको रक्षा गर। त्यही चण्डिकासँग मेरा पशुको रक्षा गर भने आशीर्वाद माग्ने अनि फेरि पशु बलि दिन पाइन्छ। त्यही भएर पशु बलि दिने होइन, पशुताको बलि दिने हो। अस्ति मात्रै मेरो एउटा कार्यक्रम थियो अन्तर्राष्ट्रिय स्तरको, त्यहाँ केही मित्रहरू आएका थिए, उनले भन्दै थिए अब दसैँ सुरु हुन्छ हाम्रो थाइल्यान्डमा, अब इन सम सिटिज थाइल्यान्डमा 9 दिनसम्म मासु पसल पनि बन्द रहन्छ। अब हामीले मान्छेलाई एजुकेट गर्न सक्नु पर्यो, मान्छेलाई हामीले भन्न सक्नु पर्यो तामसी पूजाभन्दा राजसी पूजा श्रेष्ठ हो, राजसी पूजाभन्दा सात्विकी पूजा श्रेष्ठ हो। यो श्रद्धाको साधना हो, यो दयाको साधना हो। फेरि भन्ने बेला या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, हे देवी तिमी घट घटमा कण कणमा चराचर जगतमा माता रूपेण विराजमान छौ भनेर भन्ने, अनि फेरि त्यही माताकै पुत्र कुखुरालाई, माताका पुत्र बोकालाई, माताका पुत्र भैँसीलाई हामीले बलि दिन त, राँगालाई बलि दिन त भन्दा यो अत्यन्तै अवैज्ञानिक, अत्यन्तै पुरातनपन्थी पाखण्डी विचार हो। तर हामीले मान्छेलाई क्रमशः कल्टिभेट गर्ने हो। त्यसरी मेरो त निवेदन के भने प्रकाशजी, तपाईँको प्रश्नलाई सम्मान गर्दै बलि प्रथा बन्द गरौँ मात्र होइन, मेरो त निवेदन मांसाहार बन्द गरौँ। यदि एकैछिन प्रकाशजी, मांसाहार मात्र पनि बन्द भयो भने ग्लोबल वार्मिङको जुन प्रब्लम छ, मोर देन 80% प्रब्लम अफ ग्लोबल वार्मिङ विल बी सल्भ। हामी भेजिटेरियन चाहिँ नबन्ने, शाकाहारी जीवन चाहिँ नबिताउने, सात्विक जीवन चाहिँ नबिताउने, सदाचारी जीवन चाहिँ नबिताउने र आजभोलि दसैँ आएपछि बलि प्रथा बन्द गरौँ भनेर यो सडकबाजी गर्नेवाला, त्यसमा पनि हामीले विचार गर्नुपर्छ। मैले यहाँनिर सन्दर्भ जोड्न चाहेँ। जस्तो बलिको प्रसङ्ग यहाँले आफै उठाउनु भयो, म त्यसमा प्रवेश गर्नै चाहेको थिएँ। हजुर, यहाँले नै भन्नुभयो पशुको बलि होइन, हामीभित्र भएको पशुपनको चाहिँ बलि दिनुपर्छ। त्यसो भनिरहँदा अहिले हामीले अहिलेको समाजलाई हेऱ्यौँ भने मानिससँग पर्चेसिङ क्यापासिटी बढेको छ, किनमेल गर्न सक्ने सामर्थ्य बढेको छ, त्यो सँगसँगै देखावटी प्रवृत्ति पनि धेरै बढेको छ। देवीका शक्तिपीठहरूमा हेऱ्यौँ भने प्रतिपदाको दिनदेखि नै बलि दिने, पञ्चबलि दिने यावत कुराहरू पहिले हामी केटाकेटी हुने भन्दा अहिले झन् बढेका छन्। एकातिर तपाईँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, सात्विक आहार विहार व्यवहारको पक्षमा यति धेरै क्याम्पेनिङ गरिरहनु भएको छ, त्यो न्यून हुनुको साटो झन्झन बढिरहेको छ। यो दसैँको मौका पारेर हामीले कसरी त्यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्न? प्रकाशजी, धन्यवाद छ हजुरको प्रश्नका लागि। हामीले ठुलो काम गर्नुपर्ने छ, हाम्रो दायित्व छ, माउन्टेन टिभीको दायित्व छ, हरेक बुद्धिजीवीको दायित्व छ। नेपालको महिमा के हो, नेपालको मूल संस्कृति के हो, नेपालको मूल महिमा के हो, मूल्य मान्यता के हो भन्ने बारेमा हामीले सबलाई एजुकेट गर्नुपर्ने छ। र मलाई लाग्छ पहिलेको तुलनामा फेरि शाकाहारी जीवनतर्फको अभियान पनि राम्रो भएको छ। र तपाईँलाई गुड न्युज भन्नुपर्छ, अस्ति मात्रै 1 हप्ता पहिले नेपालमा वर्ल्ड भिगन फेस्टिभल पनि भयो। नेपालमा वर्ल्ड भिगन फेस्टिभल हुनुको पछाडि यानि कि नेपालमा सम्भावना रहेछ है भन्ने कुरा पनि यहाँ पनि सुरु भएछ। यानि कि नेपालमा पनि भेजिटेरियन सोसाइटीहरू, भेजिटेरियन क्लबहरू अहिले यहाँ पनि खुल्न थालेका छन्। अब यहाँ नेपालमा पनि पहिले डक्टरले हरेक रोगमा मासु खाऊ प्रोटिन हुन्छ भन्ने डक्टरहरूले पनि अब चाहिँ फलफुल खाऊ, दुध खाऊ भन्न थालिसके, गेडागुडी खाऊ भन्न थालिसके। आज नेपालका पनि हरेक सिटीमा, हरेक टाउनमा, हरेक तपाईँका साना ठुला बजारमा योगसँग, आयुर्वेदसँग, नेचुरोप्याथीसँग सम्बद्ध सेन्टरहरू खुल्न थालिसके। अझ भएन भने भर्खरै नेपालमा पहिलोपटक सन्त योगमाया योग आयुर्वेद विश्वविद्यालय पनि नेपालमा स्थापना हुने भनेर राष्ट्रपतिबाट समेत पनि प्रमाणीकरण भइसक्यो। यानि कि नेपालमा पनि यस्ता जागरणका कुराहरू आइरहेका छन्। तन्त्रका हिसाबले गरिने कुनै परम्परा कतै कुनै ठाउँमा छ भने पनि त्यसका बारेमा धेरै कुरा नबुझिकन हामी धेरै यसको बारे
निन्दा टिका टिप्पणी नगरौँ, तर हाम्रो शास्त्रले स्पष्ट भनेको छ काम क्रोधौ विघ्नकृतौ बलिम दत्वा जपम चरेत। काम क्रोध आदि विघ्नकारी छन्, काम क्रोधको बलि देऊ। र त्यही काम र क्रोधको प्रतीकको रूपमा के आयो? क्रोधको रूपमा तपाईँको बोका आयो, कामको रूपमा तपाईँको हाँस आयो, अनि लोभको रूपमा तपाईँको कुखुरा आयो, मतको रूपमा अहङ्कारको रूपमा राँगा आयो। यो जुन पञ्चबली हो यसलाई हामीले कुन रूपमा बुझ्यौँ भने कि हाम्रो यो प्रतीकवादी शिक्षण व्यवस्थाको रूपमा बुझौँ, सिम्बोलिक सिस्टम अफ टिचिङ। ऊ टेलिभिजनमा देखाउँछ नि तपाईँहरूको के अरे पहिले पहिले, आजले म त टेलिभिजन पनि हेर्न भ्याउँदैन, पहिले पहिले हर्लिक्स प्लस के अरे हर्लिक्स खाएपछि मान्छे पाइलट भएको सिन देखाउँथ्यो, अनि किन्निके बिस्किट एनर्जी प्लस खाएपछि पाइलट भएको देखाउँथ्यो। अब बिस्किट खाएर कोही पाइलट हुने होइन, प्लेयर बन्ने होइन, अनि हर्लिक्स खाएर कोही पाइलट बन्ने होइन, के हुने होइन। त्यसको लागि त कोचिङ चाहियो, ट्रेनिङ चाहियो, एजुकेसन चाहियो, सिस्टम चाहियो, प्रोसेस चाहियो। तर प्रतीकवादी शिक्षण व्यवस्थामा के भन्यो त हेल्दी कुरा खाएपछि तिमी हेल्दी हुन्छौ, हेल्दी हुँदा हेल्दी माइन्ड हुन्छ, हेल्दी माइन्ड मिन्स एन्ड देन फर्दर प्रोग्रेस भन्न खोजेको हो। यही जुन प्रतीकवादी शिक्षण व्यवस्था हो। शान्ति भन्ने बित्तिकै सेतो रङ देखाउनु पर्ने, रिस अथवा प्रेम अथवा क्रोध भन्ने बेलामा रातो रङ देखाउनु पर्ने जुन प्रतीकात्मक शिक्षण आयो हो, त्यो बेलामा अब के हो त काम, के हो त क्रोध, लोभ, मोह, मद भन्ने क्रममा राँगा देखाइयो, कुखुरा देखाइयो। अब गर्नुपर्ने चाहिँ काम र क्रोधको दमन, गर्नुपर्ने काम क्रोध आदिको बलि। तर हामीले काम क्रोध आदिको बलि नदिकन पशु बलि दियौँ। हामीले यो प्रतीकात्मक दार्शनिक वैज्ञानिक यसलाई हामीले बुझ्नुपर्छ र यसलाई सुधार्नुपर्छ। सकारात्मक रूपेण सडकमा जुलुस नगरिकन, मन्दिरको बाहिर झन्डा नगाडिकन। यो यस्ता परम्पराहरूको यहाँ जस्तो संस्कृतिका व्याख्याताले यसरी व्याख्या गरिरहँदा अब एक थरीले चाहिँ के पनि भनेर व्याख्या गर्छन् भने यी कुराहरूको होइन, त्यो चाहिँ शास्त्रसम्मत नै हो। बलि प्रथा शास्त्रसम्मत नै हो। त्यसरी बलि हुने जनावरले मुक्ति पाउँछ भनेर यस्तो किसिमले पनि व्याख्या गर्छ। शास्त्रसम्मत चाहिँ अघि नै मैले एउटा सानो सङ्केत गरेको थिएँ, तन्त्रका हिसाबले कतै कुनै कुरा आवश्यक पर्यो होला रे। हजुर, रेलाई पनि तपाईँ कसरी मान्छेको डक्टरले पो अपरेसन गर्ने हो त? जसले पाउले अपरेसन गर्न पाउँछ? डक्टरले अपरेसन गर्ने हो। कहाँ गर्ने हो? अपरेसन थिएटरमा। कसरी गर्ने हो? सबैको कन्सल्टेसन गरिसकेपछि, सबैको सिग्नेचर लिइसकेपछि, सबैको मान्यता लिइसकेपछि फाइनल स्टेजमा गएर बल्ल डक्टरले अपरेसन गर्ने हो भनेको जस्तै तान्त्रिक विधिमा पोख्त भएको मान्छे जो हो त्यसले तान्त्रिक विद्याका हिसाबले, तान्त्रिक साधनाका हिसाबले कतै कुनै कुरा गर्छ भने त्यसको आफ्नो कतै कुनै ठाउँमा मान्यता होला। होइन भने तपाईँ हामी सामान्य जीवन बिताउने मान्छेले, घर गृहस्थी गर्ने मान्छेले जहाँ पा त्यहाँ गएर तन्त्रको नाममा बलि दिनु भनेको त्यो सर्वथा गलत हो। कहाँसम्म पनि भनिन्छ भने कुनै बेलामा जब तन्त्रका मान्छेले कतै कुनै ठाउँमा बलि दिन्थे भने अनि फेरि बलि पनि दिए रे, अनि फेरि मन्त्र भने फेरि त्यसले जगाइ पनि दिन्थे अरे। तन्त्रकै कुरा गर्ने हो भने त बलि दिने बेलामा बलि दिए, अनि फेरि ती सबैलाई जोडजाड पारेर फेरि फु गर्दै ओम स्वाहा हुमफट स्वाहा गर्दै अनि फेरि त्यो पशु पक्षी फेरि जीवित भएर फेरि विचरण गरे। यस्ता कुरा पनि आउँछन्। त्यही भएर हामी त्यो पूजामा जाने होइन, हामी सात्विक पूजामा जाने हो। सात्विक पूजामा जाने बेलामा अथ कुष्माण्ड बलिम समर्पयामी, कुविण्डोको बलि प्रदान गर्छु, अथ इक्षुदण्डम समर्पयामी, के अरे त्यो उखु म समर्पण गर्छु, अथ नारिकेल फलम समर्पयामी, म अब नरिवल अर्पण गर्छु। यति राम्रो कुरा हुँदाहुँदै पशु हिंसा गर्ने कामलाई बन्द गर्नुपर्छ। त्यसलाई तन्त्रको नाममा बदनाम गर्ने काम गर्नुहुँदैन। अब हाम्रो चाड लामो छ दसैँ, यसभित्रका विभिन्न आयामहरू पनि धेरै छन्। समुदाय विशेष, जाति विशेषका आफ्नै रीतिभाती त्यससँग जोडिएका छन्। मैले यहाँनिर के कुरा जिज्ञासा राखेँ भनेहरूको जस्तो हामी 9 दिनसम्म देवी दुर्गाको उपासना गर्छौँ, 10औँ दिनमा हामी विजया दशमी मनाउँछौँ। यो दुईटा बीचको कनेक्सन के हो? यसमा 2-3टा प्रश्न तपाईँका एकैपल्ट आए, धन्यवाद छ। यसमा हाम्रो नेपालको सांस्कृतिक विशेषता भन्नुहोस्, राष्ट्रिय विशेषता भन्नुहोस्, रातो अक्षताको टिका लाउने देश मात्र नेपाल हो। कसैले चण्डी पाठ गर्न सुरु गरे, कसैले चण्डी नाच गर्न सुरु गरे, कसैले धान नाच गर्न सुरु गरे, कसैले दुर्गा नाच गर्न सुरु गरे, कसैले दुर्गा मेला सुरु गरे। हिमालको हिमाली पाराको,
पहाडको पहाडी पाराको, तराईको तराई पाराको, पूर्वको पूर्व पाराको, पश्चिमको पश्चिम पाराको नेपाल भनेको कस्तो ओमकार परिवारको साझा समन्वयात्मक साधना भूमि हो। यहाँ वैदिक परम्परा छ, बौद्ध परम्परा छ, जैन परम्परा छ, सिख परम्परा छ, किराँत परम्परा छ, बोन परम्परा छ, प्राकृत परम्परा छ, मूल परम्परा छ, कुल परम्परा छ, माटो परम्परा छ, मस्टो परम्परा छ। समग्र सनातन नेपाली परम्परामा कसैले पाठ गरिरहेका छन्, कसैले नाच गरिरहेका छन्। यसले सिङ्गो नेपाललाई जोडेको छ है भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्यो। अनि अर्को जुन प्रसङ्ग विजयादशमी भनेको त लास्टमा प्रकाशी अन्त्यमा विजय नै गर्ने रहेछ। तर विजय को माथि गर्ने? पशुमाथि होइन, छिमेकीमाथि होइन, मङ्सिर 4 आउँदैछ अर्को पार्टीमाथि होइन, अर्कालाई हराउनको साँठगाँठी गरिदिने, गठबन्धनै गरिदिने होइन। जोसँग पाऊ उसँग हात मिलाएर अनैतिक त्यो भन्न जाउँ। अहिले दसैँको शुभकामनाको प्रसङ्ग छ, त्यो होइन। सबैभन्दा ठुलो विजय के रहेछ? आफूमाथि विजय रहेछ। त्यही भएर अर्गला स्तोत्र पाठ गरिन्छ नि, त्यसमा के भन्छ? रूपम देही जयम देही यशो देही दुसो जही। हे देवी मलाई रूपको ज्ञान देऊ, स्वरूपको ज्ञान देऊ। जयम देही मलाई जय देऊ काम क्रोध लोभ मोह मदमाथि। यशो देही सुकर्म गर्न सकूँ, आफ्ना पिता पुर्खाको मूल परम्पराको कुल परम्पराको संरक्षण गर्न सकूँ। पार्टीभन्दा देश ठुलो, देशको पनि इतिहास ठुलो, देशको पनि पुर्खाहरूको पहिचान ठुलो, त्यसलाई बचाउन सकौँ। दसैँलाई, तिहारलाई, लोसारलाई, छठलाई, माघीलाई, तिजलाई, हाम्रो नेपालको देउडा नाचलाई, चण्डी नाचलाई, हाम्रो नेपालको धिमे नाचलाई, झ्याउरे नाचलाई, हाम्रा नेपालको गुफा कन्दरामा भएका हाम्रा संस्कृतिलाई, संस्कारलाई, हाम्रै नेपालीपन, नेपाली जीवन, नेपाली परम्परा, त्यसलाई बचाउन सकौँ। यसो देही त्यस्तै मेरो यस रहोस्। 200 जही म हरेक प्रकारका अल काइन्ड्स अफ नेगेटिभिटी, अल काइन्ड्स अफ एङ्जाइटी जति पनि छन् ती सबै कुराबाट मुक्त भएर म दुर्गा आराधना गर्न सकूँ। भित्र कतै धुम्रो लोचन नहोस्। धुम्रो लोचन भनेको अर्काको नराम्रो मात्र हेर्ने, त्यो पनि नहोस्। रक्तबीज पनि कतै नहोस्। रक्तबीज भनेको एउटा थोपा खस्यो फेरि राक्षस त्यहाँ जन्मियो, अर्को रक्त खस्यो फेरि राक्षस जन्मियो। कोही मान्छेको बानी यता कुरा लगाउने, उता कुरा लगाउने, उता कुरा लगाउने, कुरा लगाउँदै हिँड्ने। अनि फेरि के भन्छ? मेरो त बोल्ने बानी छैन भन्ने। हे देवी मेरो त रक्तबीज जुन छ त्यसको पनि नाश होस्। अनि फेरि त्यो मधुकैटव मातिएको त्यो पनि नाश होस्। महिषासुर अल्छी तामसी वृत्ति त्यसको पनि नाश होस्। चण्ड मुण्ड के छ त्यो पनि सब शुम्भ निशुम्भ त्यो सबै नाश होस्। हे देवी दुर्गे भनेर प्रार्थना गर्ने हो। बल्ल विजयादशमी 9 दिनको चाहिँ साधना हो। 9 दिनको साधना पुरा गरिसकेपछि 10औं दिनमा टीका लिने हो, टीका दिने हो, आशीर्वाद लिने हो, आशीर्वाद दिने हो। र प्रकाशजी म अत्यन्तै नम्रताका साथ हात जोडेर निवेदन गर्छु, 9 दिनको साधना तपाईँले सही मानेमा गर्नुभएको छ। प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी। तपाईँले सही मानेमा विश्वासका साथ, साधनाका साथ, निष्ठाका साथ तपाईँले 9 दिन साधना गर्नुहोस्। 10औं दिनमा टीका लगाइदिनुहोस्, टाउकामा हात राखिदिनुहोस्। कल्याण होस्, कल्याण हुन्छ। चिरायु भव, चिरायु हुन्छ। मेरो मनमा थुप्रै जिज्ञासा छन् यहाँसँग सोध्न पर्ने। जस्तो अघि यहाँले रातो टीका लगाउने विशेषता नेपालीहरूको मात्रै हो भन्नुभयो। अनि जो हामीले कनेक्सन हेऱ्यौँ दसैँको अक्षताको रातो टीका लगाउने, हाम्रो समुदायको विविध स्वरूप, हाम्रो हिमाल पहाड तराई जो अहिले जसरी यो पहिचानवादी थुप्रै कुराहरू आएपछि यसमा जति धेरै कुराहरू आइरहेका छन्, पर्वको अनुष्ठान समापन, चाडबाड कसरी मनाउने भन्ने सन्दर्भमा राष्ट्रिय चाड भइकन पनि अहिले यी कुराहरूमा विचलन आए जस्तो लाग्दैन यहाँलाई? यो त के छ भने प्रकाशजी, हामीले सबैभन्दा पहिले त हाम्रो समाजमा भएका जाति पछि, समुदाय पछि, सम्प्रदाय पछि, ठाउँ पछि भएका परम्परालाई, संस्कारलाई, मान्यतालाई हामी सम्मान गर्नुपर्छ है। चाहे त्यो पुरानो होस् अथवा नयाँ पनि आउँदै गएको कुनै हाम्रो मूल परम्परासँग, कुल परम्परासँग, सनातन परम्परासँग नबाजिने कुनै कुरा छ भने नयाँलाई पनि स्वागत गर्नुपर्छ। हामी पुरातनपन्थी त्यो कन्जर्भेटिभ डगमेटिक हुनु हुँदैन है भन्ने एउटा कुरा त्यो हो। तर दोस्रो कुरा त के छ भने हेर्नुहोस्, नेपाल भनेको त सबैभन्दा पहिले धानको उत्पत्ति हाम्रा वेदहरूमा उल्लेख गरिएको छ, नेपालमा भएको छ। त्यही भएर नेपालीकोलाई सबभन्दा प्रिय भोजन पनि भात नै रहेको छ। त्यही भएर अक्षता भनेको नक्षत अक्षत यानि कि कहिले
नाश नहुने। अब धानको अक्षताको टीका लगाइदिनु भनेको त अब नबुझ्ने मान्छे आजभोलि पार्टीधारीहरूले, एनजिओवादीहरूले, एजेन्टवादीहरूले उनको कुरा छाडिदिनुहोस्। यानि कि अक्षताको टीका लगाऊ भनेको त अक्षतालाई सम्मान गर भनेको हो। त्यो अक्षता त पहिले हामीले देवीलाई चढाएका छौँ, देवीलाई हामीले समर्पण गरेका छौँ। देवीलाई समर्पण गरिसकेको त्यो अक्षताको टीका लगाएर हामीले आशीर्वाद लिने दिने काम गरेका छौँ। मलाई कहिलेकाहीँ डर लाग्छ प्रकाशजी, यो इन्टरभ्यू आम न 59 फेरि अब कति वर्ष बाँच्नु थाहा छैन, तर यस्तै अर्को 10-20 वर्षपछि त नेपालमा अक्षता पनि पाउन छाड्ने हो कि? हाउस कल्चर मात्रै भयो भने, एग्रिकल्चरै भएन भने? अहिले मलाई क्षमा गर्नुहोला, म एग्रिकल्चर फिल्डको मान्छे होइन, तथापि मैले जानकारी राख्नुपर्छ। नेपालमा कैयौँ यस्ता प्रजातिहरू, कैयौँ यस्ता बिरुवाहरू नेपालमा हराइसकेका छन्। त्यसकारण मेरो त बराबर निवेदन छ, विदेशी बिदा, विदेशी बुँदा, विदेशी विचार, विदेशी बिउ घातक छ। अब जहाँसम्म म आफ्नै गाउँको कुरा गरौँ, अब हाम्रो दाङको कुरा गरौँ, अब दाङमा तपाईँ तिल्की भन्ने धान पाउँथ्यो, अब तिल्के भने धान पाउन छाडिसक्यो। अनि तपाईँको सुदूरपश्चिममा हाम्रो जुम्लातिर कतातिर कैयौँ प्रकारका चामल पाउँथे, चन्दननाथ भन्ने आदि यस्ता के चामल पाउँथे, कैयौँ चामलहरू हराएर गइसके। त्यही भएर हामीले यो अक्षताको टीका लगाउनु भनेको त नेपालको ओरिजिनल प्रोडक्सन अफ नेपाल त धानलाई बचाऊ, अक्षताको टीका लगाऊ भन्ने मान्यतालाई हामीले स्वीकार गर्ने हो। तर फेरि हामीले सबै जाति समुदायमा भएका विभिन्नतालाई हामीले सम्मान गर्नुपर्छ। 100 थरी घोडा एउटै चाल, एकम सत विप्रा बहुधा वदन्ती, त्यसलाई हामीले बुझ्नुपर्छ। सङ्गच्छध्वम सम्बद्धध्वम सम्भो मनांसी जानताम, त्यसलाई पनि हामीले स्वीकार्नुपर्छ। त्यही भएर त दसैँको विशेषता, कोही पिङ खेलेर दसैँ मनाउँछन्, कोही रातो टीका लगाएर दसैँ मनाउँछन्, कोही तपाईँको 9 दिन पूजा गरेर दसैँ मनाउँछन्, कोही केही पनि नखाएर दसैँ मनाउँछन्, कोही सबै खाएर दसैँ मनाउँछन्, कोही चाहिँ मन्दिर गएर दसैँ मनाउँछन्, कोही 9 दिनसम्म कहीँ जाँदैन घरमा पाठ गरेर दसैँ मनाउँछन्। यो जुन विशेषता हो, कोही केही पनि भएन भने विविधताको सम्मान पनि गर्न सिक्न पर्यो हामीले। मैले अब टीकापछि जमराको सन्दर्भ जोड्न चाहे। हजुर, जमरा जुन हामीले प्रतिपदाको दिनमा राखिएको जमरा विजयादशमीको दिनमा लगाउने चलन छ। अब त अहिले जमराका थुप्रै विशेषताहरूको, जमराको जुसका कुराहरू पनि आइरहेका छन्। जमरा जसरी हामीले मान्यजनबाट आशीर्वाद थापेर रातो टीका र जमरा लगाउँछौँ नि। हजुर प्रकाशजी धन्यवाद। दसैँका बहुआयामिक पक्ष भनेर तपाईँले सुरुमै प्रश्न भन्नुभएको थियो। अरू त्यो बहुआयामिक हिसाबले दसैँको जमराको महत्त्वलाई वैज्ञानिक रूपेण बुझ्नुपर्छ। दसैँमा वाइ 9 डेज, वाइ नट 7 डेज, वाइ नट 5 डेज, त्यसलाई पनि हामीले एकदमै उसमा बुझ्नुपर्छ वैज्ञानिक तरिकाले। अनि आशीर्वाद किन, वाट इज द साइन्स अफ ब्लेसिङ, त्यसलाई पनि हामीले चाहिँ के अरे वैज्ञानिक तरिकाले बुझ्नुपर्छ। जमराको त के छ भने प्रकाशजी, यो हो ग्रिन ब्लड। हाम्रो शरीरसँग मोर देन 40% म्याच गर्ने कुनै जुस छ भने त्यो जमराको जुस हो। र जमराको जुस त आज सारा विश्वमा पाउन थालिसक्यो। म आफै अमेरिकातिर गएको बेलामा दिनभरि प्रवचन, राति प्रवचन, सुत्नेलाई पनि घडी मिलाएर बल्ल सुत्नु पर्ने त्यो हाल हुन्छ। त्यो बेला लौन साथी थाकियो भने चाहिँ ल गुरुजीलाई ग्रिन जुस खुवाउनु पर्यो भनेर मैले जमराको जुस अमेरिकामा कैयौँ पटक खाएको मलाई आफै याद छ। त्यो एकदमै क्विकली तपाईँलाई रिफ्रेस गरिदिने हो। र जमराको जुसको बारेमा अनेकौँ प्रकारका रिसर्च हुँदा यसलाई बेस्ट टनिक फर द लिभरको रूपमा मानिएको छ। र तपाईँको कहाँसम्म प्रयोग भएका छन् भने अहिले त त्यो प्रयोग गराउने मान्छे नेपालमा पनि धेरै आइसके। ती सबै प्रयोग गराउने साधकहरूलाई र योसँग व्यवसायसँग पनि जोडिएका व्यक्तिहरूलाई, गुरुहरूलाई सबैलाई म प्रणाम गर्न चाहन्छु। अब त क्यान्सरको समेत पनि उपचारमा जमराको जुसको अनेकौँ प्रकारका सफल प्रयोगहरू भएका छन्। यसलाई ग्रिन जुस भनिन्छ। जुसहरूमा त एकदमै बेस्ट जुसको रूपमा तपाईँको जमराको जुस मानिन्छ। आजभोलि त मेरो ख्यालले घरमा तपाईँले दुधको प्याकेट मगाएको जस्तै, तपाईँले मलाई फोन नम्बर थाहा छैन, फोन गर्नुहोस्, तपाईँको घरमा टक्क कति बजी तपाईँलाई जमराको फ्रेस जुस चाहिन्छ त्यो पाइन्छ। अब यो भन्दै गर्दा मेरो निवेदन यति वर्षदेखि दसैँ मनाउनु भयो, जमराको जुस खानुभयो कि खानु भएन? जमराको जुस चाहिँ नखाने, अनि त्यो डट जुस खाने, अनि अर्काको टाउकामा हात राखेर आशीर्वाद दिने। तपाईँले आफ्नो धर्मलाई, आफ्नो संस्कृतिलाई आफै नष्ट पार्नुहुन्छ, आफ्नो साधनालाई, आफ्नो विद्यालाई, कलालाई, क्षमतालाई आफै नष्ट पार्नुहुन्छ। अनि दसैँ आयो, दशा आयो भन्ने फेरि कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, एनजिओ आइएनजिओ चाहनुहुन्छ। कुरा त्यही हो। 9 दिनसम्म तपाईँ साधना गर्नुहोस्, जमराको जुस खानुहोस्, टाउकामा हात राख्नुहोस्, कल्याण होस्।
स्वस्थ्यस्तु ते कुशलमस्तु चिरायुरस्तु गोबाजी हस्ति धन धान्य समृद्धिरस्तु। सारा बडीको यसलाई औरा थेरापी भन्छ, त्यो म्याग्नेटिक पावर भन्छ, युनिफाइड फिल्ड भन्छ, इलेक्ट्रोनिक वेव्स भन्छ। 9 दिनसम्म साधना गर्दा तपाईँको शरीरको ओज आफै बढ्छ। त्यो हामी सामान्य जीवन बिताउने मान्छे भले यसमानमा सामान्य भने कि हामी प्रवचन छ, यो छ, त्यो छ, मिटिङ छ, दौडधुप छ, भ्रमण छ, यानि कि हामी गहन साधनामा हामीले जति समय दिनुपर्ने हो दिन पाएका हुँदैन कि भन्ने मलाई कहिले कि आफूलाई पनि लाग्छ हैन। अब अनवरत दशैँकादेखि म अनेकौँ प्रकारका प्रोग्रामहरूमा कुदिराखेको छु नेपालभरि। मैले भन्न खोजेको साँच्चैकै 9 दिनसम्म कडा साधना, विशेष साधना गर्ने मान्छेले 10औँ दिनमा तपाईँको टाउकामा हात राख्दा त्यहाँ रूपान्तरण हुन्छ। 9 दिनको साधनामा हामी आफूमा रूपान्तरणको फिलिङ गर्न सक्छौँ, हामी आफ्नो बडीमा चेन्ज आएको फिल गर्छौँ भने त बाणीमा अर्कै तेज हुन्छ। इट्स अल साइन्स अफ ट्रान्सफर्मेसन, इट्स अल साइन्स अफ औरा थेरापी, टच थेरापी। यो डाक्टर योगी मेरो मनमा सधैँ लागिरहने जिज्ञासा, जस्तो नेपालीहरूले हाम्रो लागि यो दसैँ चाड चाहिँ सबैभन्दा ठुलो चाड कसरी बन्यो? जस्तो हिन्दू मात्रको चाड भन्ने हो भने जहाँसम्म मैले बुझेको छु भारतीय हिन्दूहरूले दसैँभन्दा दीपावलीलाई बढी महत्त्व दिएको देखिन्छ। पश्चिम बङ्गालतिर फेरि दुर्गा पूजा भनेर यही दसैँमा थुप्रै अनुष्ठानहरू गरिन्छ। यो जुन विविधता, विविध स्वरूप देखिन्छ, यसको पछाडि के छ? प्रश्नलाई अत्यन्तै धन्यवाद दिन्छु। तपाईँले बडा मार्मिक कुरा भनिदिनु भयो। त्यही भएर कैयौँ टेलिभिजनका मित्रहरूले, मिडियाका मित्रहरूले र धेरैले सुधार्नुपर्ने छ। नेताहरूले त धेरै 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 कुरा सुधार्नुपर्ने छ। यहाँ कुरा के छ भने वास्तवमा दसैँ भनेको नेपालीहरूको राष्ट्रिय चाड हो। बर्मामा करिब करिब 3 लाख नेपाली बस्छन्, उनको लागि दसैँ प्रमुख चाड हो। थाइल्यान्डमा 1 लाखभन्दा बढी नेपाली बस्छन्, उनको प्रमुख चाड नेपाली हो। फिजीमा नेपाली छन्, मलेसियामा नेपाली छन्, 5-6 पुस्ता पहिले गएका गोर्खा लाउरे भएर, उनको प्रमुख चाड नेपाली चाड हो। हाम्रा ब्रिटिस लाउरेहरू, गोर्खाली लाउरेहरू, उनको प्रमुख चाड। पछि गएर कसैले यो रातो टेका, सेतो टेका, यस्तो टेका, उस्तो टेका भन्ने उल्टा पुल्टा अर्थ लगाइदिए। तर ती सबै फर्केर आए। फेरि सबैलाई सत्य ज्ञान भयो, यो त हाम्रो चाड रहेछ। सरकारले बिदा दिइरहेछ नेपालीको चाड भनेर दसैँको बेलामा। गोर्खा के अरे चाहिँ इङ्ल्यान्डका लाउरेदेखि लिएर सिङ्गापुरका हाम्रा लाउरे वीर गोर्खाली बन्धुदेखि लिएर तपाईँको के अरे ब्रुनाईमा बस्ने वीर गोर्खालीहरू, त्यो त हाम्रो नेपालको शान हो नि। सगरमाथा हाम्रो शान हो, पशुपतिनाथ हाम्रो शान हो, सालग्राम हाम्रो शान हो भनेको जस्तै वीर गोर्खाली हाम्रो शान हो। बुद्ध पनि हाम्रो शान हो। यही दिस इज वाट द ब्युटी अफ नेपाल। बुद्ध पनि हाम्रो शान हो, वीर गोर्खाली पनि हाम्रो शान हो। हेर्नुहोस् है, भनेपछि सबैले तपाईँको यही तपाईँको आसाममा जहाँ नेपाली बसिरहेका छन्, मणिपुरमा, मेघालयमा, दार्जिलिङमा, सिक्किममा, भुटानमा, जहाँ जहाँ नेपाली गए उनले दुर्गा 2टा किताब लिएर गए नेपालीले। दुर्गा सप्तशती, चण्डी जरा भन्छ हाम्रो भाषामा, चण्डी र स्वस्थानी व्रत कथा। त्यही भएर 2टालाई हामीले यो भन्दै गर्दा गीताको जय होस्, वेदको जय होस्, रामायणको जय होस्, उपनिषदको जय होस्, यति मात्र किन, त्रिपिटकको जय होस्, आगम सूत्रको जय होस्, गोरखवाणीको जय होस्, गुरु ग्रन्थ साहिबको जय होस्, सारा संसारका सम्पूर्ण धर्म ग्रन्थको जय होस्। तर नेपालको आइडेन्टिटीसँग जोडिएको जहाँ जहाँ नेपाली गए स्वस्थानी व्रत कथा लिएर गए र चण्डी लिएर गए। त्यही भएर यो दसैँ नेपालीहरूको चाड हो। त्यही भएर तपाईँले भन्नुभएको जस्तो इन्डियामा जुन दसैँ मनाइन्छ त्यो भगवान रामको प्रसङ्गसँग जोडिएको महान पर्वको रूपमा छ। उनको पूजा विधि पनि फरक छ। दुर्गा पूजा विधि, दुर्गाको ठुलो विशाल मूर्ति बनाउने, सामाजिकीकरण गर्ने, पछि दुर्गाको मूर्तिलाई लगेर विसर्जन गर्ने आदि उनको आफ्नो चलन छ। हाम्रो भनेको शक्तिको उपासना हो। यो नेपाल हिमालयको देश हो, हिमालकी पुत्रीको देश हो। यो नेपाल कैलाश हाम्रो भगवान शिवको देश हो। यो देवादिदेव महादेवको देश हो। जहाँ शिव छन् त्यहाँ शक्ति, जहाँ शक्ति छन् त्यहाँ शिव। नेपालको सारा गुफा कन्दरा, नेपालका सारा तपाईँका ताल तलैयाहरू, हिमशिखरहरू, सारा सङ्गमहरूको इतिहास खोज्दै गयो भने यहाँ मात्र शिव छन्, यहाँ मात्र शक्ति छन्। र त्यही पूजालाई कतै कसैले प्रकृति पूजा भन्यो, कसैले बोन परम्परा भन्यो, कसैले किरात परम्परा भन्यो, कसैले बौद्ध परम्परा भन्यो, शाक्त परम्परा भन्यो, तन्त्र परम्परा भन्यो, आगम परम्परा भन्यो, गोरख परम्परा भन्यो। समग्रमा यो सनातन परम्परा हो, ओमकार परम्परा हो, नेपाली पुर्खाहरूको परम्परा हो। भनेपछि दसैँका जति रीतिरिवाजहरू यहाँ सम्पन्न गरिन्छन् ती नेपाली मौलिकतासँग जोडिएका हुन्। नेपाली मौलिकतासँग जोडिएको हुनाले गर्दा हामीले जमराको आशीर्वाद, प्रकाशित धन्यवाद, जमरा लगाइदिएर आशीर्वाद दिने देश संसारमा नेपाल मात्रै हो।
यहाँ मैले एउटा प्रसङ्ग जोड्न चाहेँ, जस्तो आलोचना गर्नेहरूले के पनि भन्छन् भने भाषा चाड, जस्तो नेपाली भाषा बोल्न लगाएर पहाडे राष्ट्रवाद लादियो, दसैँ मान्न लगाएर जबरजस्ती त्यो गरियो। त्यसैले यो चाहिँ भित्रै मनबाट भएको कुरा होइनन् कि दसैँलाई राष्ट्रिय चाड चाहिँ जबरजस्ती बनाइएको हो भन्नेहरू पनि छन् नि, तिनीहरूलाई कसरी जवाफ दिने हामी? यसमा दुई तिनवटा कुरा छन् प्रकाशजी। अब नेपालको अलिकति केही गरिबीको कारण होला, अलिकति केही अशिक्षाको कारण होला, अलिकति नेताहरूको, शासकहरूको, राजाहरूको उदारताको पनि कारण होला, हामीले स्वीकार्नु पनि पर्छ है, उदारताको पनि कारण होला। र नेपालमा केही जातिको अरू जातिमाथिको अलिकति उपेक्षा दृष्टि, अलि तुच्छ दृष्टि राख्ने, मै ठुलो जातिको हुँ भन्ने जुन छ, त्यसले गर्दा पनि होला यहाँ कैयौँ कुराहरू कता कता हराउलान् कि भन्ने हामीलाई डर छ। कैयौँ भाषाहरू, कैयौँ संस्कृतिहरू, कैयौँ संस्कारहरू, कैयौँ सभ्यताहरू, कैयौँ चालचलनहरू, कैयौँ परम्पराहरू हराएर जालान् कि भन्ने पनि हामीलाई चिन्ता छ। अस्ति मात्रै म 3 महिना जति हुन लाग्यो खप्तडको मेलामा गएको थिएँ, गङ्गा दशहरा मेलामा मलाई त्यहाँ मित्रहरूले बोलाउनु भयो, म त्यहाँ गएँ। अनि अस्ति फेरि तपाईँको साउनको मेलामा म नुवाकोटको दुप्चेश्वर महादेवको दर्शन गर्न गएँ। अनि यस्ता राम्रो राम्रो कुराहरू छन्, मैले भर्खरको ताजा कुरा गरिराखेको छु। भोलि ठाउँ हाम्रा हराएर जाने हुन् कि यहाँको चालचलन हराएर जाने हो कि होइन, यी सबै कुरा हाम्रा आफ्नो ठाउँमा चिन्ताका विषय छन्। तर फेरि भित्री रूपमा गयो भने त हेर्नुहोस् है, नेपालका कैयौँ मन्दिरमा राई लिम्बूले पूजा गरेका छन्, बाहुन क्षेत्रले टीका लगाएका छन्, त्यो कुरा त भुल्नु भएन नि। नेपालका कैयौँ मन्दिरमा मगरले पूजा गरेका छन्, तपाईँको बाहुन क्षेत्रले टीका थापेका छन्, अरू कुरा किन चाहियो? यो नेपालको एकीकरण कसले गराए? गोरखनाथले गराए। कसरी गराए? राष्ट्र निर्माता पृथ्वीनारायण शाहद्वारा गराए। कसरी गराए? दही खुवाएर गराए, यानी कि गोठालाहरूलाई इज्जत दिए, यानी कि नेपालको कृषि परम्परालाई सम्मान गरे। र फेरि टीका कहाँ लगाए? मगरको हातबाट टीका लगाए। मगरको हातबाट गोर्खालीकी भगवती मनकामनाले होई स्वयं प्रकट आशिक यो दिन रे, पृथ्वी तिमी अघिसरी जुन काम गर्छौ पुरा हुनेछ सजिलै किन अल्मलिन्छौ। यानी कि त्यही गोर्खाको मनकामनाको हाम्रा मगर बन्धुका पुजारीले टीका लगाइदिएर नेपालको एकीकरण भएको छ। विशेनगरजीसँग मित्रता गरेर तपाईँको चाहिँ एकता गरेर साँठगाँठ गरेर, अहिलेको भाषामा यो ननसेन्स वर्ड साँठगाँठ गठबन्धन मैले भनौँ, उनीसँग त्यो मित्रता गरेर एकता गरेर विशेनगरजीको सम्मानबाट नेपाल बनेको छ। त्यही भएर सुधार्ने कुरा आफ्नो ठाउँमा जहिले पनि छन्, त्यसलाई सुधार्नुपर्छ। फेरि त्यसमा सुधार्ने बेलामा ठुलो जाति भन्ने कुरा छैन यहाँ। तर नेपालको विशेषता भनेको बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति, बहुसंस्कार हो। र यी सबैको मूलमा त्यही सनातन हिन्दू परम्परा भन्नुहोस्, ओमकार परम्परा भन्नुहोस्, प्राकृत परम्परा भन्नुहोस्, समग्रमा हाम्रो दसैँ परम्परा भन्नुहोस्, दुर्गा परम्परा भन्नुहोस्, त्यही दुर्गालाई मुन्धुममा एउटा शब्दले पुकारेको छ, अर्को किराँतहरूको ग्रन्थमा अर्को भाषालाई स्वीकारेको छ, आगम परम्परामा अर्को भाषा। दुर्गाका नाम कति छन्, कति कसैलाई थाहै छैन। त्यहाँ चाहिँ नामको झगडा किन गर्नु? यहीँनिर यहाँले यति ठुलो चेत राखेर एउटा प्रवचकका रूपमा यसरी व्याख्या गरिरहँदा राष्ट्रिय पर्वका रूपमा दसैँले सबै जाति, समुदाय, क्षेत्र, वर्ग, भूगोललाई समेट्न सकेको हो कि छैन? नम्बर 1 समेटेको छ। नम्बर 2 सुधार्नुपर्ने कुनै ठाउँ छ भने त्यसलाई सुधार्नुपर्छ। मैले अमेरिका, युरोप, अघि मैले भनेका बर्मा, थाइल्यान्ड आदि सारा मुलुकको मैले भ्रमण गरेको छु। दार्जिलिङ, सिक्किम आदिको पनि सारा कुराको भ्रमण गरेको छु। र दार्जिलिङमा कुन जातिका मान्छे बढी बस्छन् त्यो पनि सबैलाई थाहा छ। सिक्किममा कुन जातिका बढी छन् त्यो पनि सबैलाई थाहा छ। भुटानमा कुन जातिका मान्छे बढी बस्छन् त्यो पनि थाहा छ। र भुटानका नेपाली बन्धुहरू आज अमेरिकामा छन्, नेदरल्यान्डमा छन्, अस्ट्रेलियामा छन्, अनेकौँ देशमा छन्, ती न्युजिल्यान्डमा छन्। ती देशमा पनि गएर भुटानी मित्रहरूको बिचमा पनि, बर्माका मित्रहरूको बिचमा मैले कार्यक्रम गरेको छु। र त्यहाँ हरेक जातिका लागि, हरेक समुदायका लागि, यहाँसम्म कि मैले वीर गोर्खाली बन्धुहरूका क्याम्पमा पनि गएर मैले प्रवचन गरेको छु। उहाँहरूसँग पनि मैले सत्सङ्ग गरेको छु। अनेकौँ प्रकारका मेरा सत्सङ्ग कार्यक्रम भएका छन्। यही गोर्खाली बन्धुहरूको रेडियो छ, ब्रिटिस गोर्खा रेडियो, त्यसबाट पनि मैले कैयौँपल्ट अन्तर्वार्ता संवाद गर्ने मौका पाएको छु। हरेक मान्छे जोडिन चाहन्छ। हेर्नुहोस् प्रकाशजी, एउटा कुरा लेखेर राखेको छ, संस्कृतिले जोड्छ, राजनीतिले तोड्छ। हामीलाई जोड्ने संस्कृति चाहिएको छ है, दसैँ चाहिएको छ है, हामीलाई जोड्ने संस्कृति चाहिएको छ है, माघे सङ्क्रान्ति चाहिन्छ है, हामीलाई देउडा नाच चाहिन्छ है। हामीले जोड्ने कुरा पो खोज्ने हो।
विदेशी पैसा खाएर एजेन्ट भएर भित्रभित्रै आफ्नो धर्म परिवर्तन गरेर भित्रभित्र आफ्नो संस्कृति परिवर्तन गरेर अनि फेरि बाहिरबाट जातीय कुरामा चाहिँ भड्काउ ल्याउने कुराहरू, जातीय विद्रोह गराउने कुराहरू अत्यन्तै खतरनाक आतंकवादी सोच हो, जसले जातिको नाममा, भाषाको नाममा, सम्प्रदायको नाममा समग्र सनातन परम्परालाई, राष्ट्रिय भावलाई, एकत्व भावलाई तोड्ने प्रयास गर्छ नि। द्याट इज सच ए टेरिबल थट, सच ए टेररिस्ट एटिट्युड। हामी त्यसबाट सावधान बन्नुपर्छ। म त अब दाङमा जान्छु, दसैँको बेलामा हेर्नुहोस्, दाङमा थारू बन्धुहरू 9 दिनसम्म नाच्छन् मादल घन्काएर। त्यो मादल बन्द हुनु हुँदैन, त्यो मान्यता राख्छु म। र चण्डी नाचको बेलामा तपाईँको जहाँ जहाँ सङ्गममा मादल नाच हुन्छ, चण्डी नाच हुन्छ, त्यो बन्द हुनु हुँदैन। त्यो धान नाच बन्द हुनु हुँदैन। त्यही धानको हामी अक्षता भन्छौँ, र त्यही धानको हाम्रो दाङमा थारूले न्वागी भन्छ, फेरि माघमा गएर कहिले मङ्सिरमा गएर न्वागी भन्छन्, नयाँ धानको चामल खान्छन्, त्यो बन्द हुनु हुँदैन। अनि फेरि त्यही धानको सम्मानमा हाम्रो काठमाडौँका नेवार बन्धुहरूले मङ्सिर पुसतिर यमरी पूर्णिमा भनेर यमरी खान्छन्। यो नेपालले धानलाई सम्मान गरेको छ, र त्यो धानको सम्मानको सुरुवात कहाँबाट हुन्छ? अक्षताको टिकाबाट, असोज महिनाको शुक्ल पक्षबाट। अझै मेरो जिज्ञासा, जस्तो राष्ट्रिय पर्व भनेर हामीले जुन रूपमा दसैँलाई बुझेका छौँ, मनाएका छौँ, त्यसमा फेरि पनि मैले त्यही प्रश्न दोहोऱ्याउन चाहेँ, सबैले अपनत्व लिन नसकेको हो कि भन्ने मेरो जिज्ञासा। अब सबैले अपनत्व लिन नसकेको हो कि तपाईँले भन्नुहुन्छ भने त्यसका पछाडि त के छ भने भैँसकै आगे बिन मत बजाना भन्छन्। जसले लिन चाहेका छैनन्, म भन्दैछु, दुवै कुरा हो। कतै वातावरणको पनि अभाव भएको होला, कतै कुनै व्यक्ति विशेषले आफ्नो व्यवहारमा अलि छुवाछुत पनि गरेको होला, व्यक्ति विशेषले यो तल्लो जाति आदि इत्यादि मन्दिरमा प्रवेश बन्द गर्ने काम पनि गरेको होला, त्यो व्यक्ति विशेषको दोष हो। सुन पवित्र हुन्छ भने सुनार कसरी अपवित्र हुन्छ? मन्दिर पूज्य हुन्छ भने मन्दिर बनाउने मान्छे अपूज्य कसरी हुन्छ? लुगा राम्रो हुन्छ भने लुगा बनाइदिने मान्छे नराम्रो कसरी हुन्छ? त्यस्तो कुनै कर्मकाण्डको नाममा, पाखण्डको नाममा, पुरातन संस्कारको नाममा कतै कसैलाई बहिष्कार गरेको छ भने त्यो उसको दोष हो, त्यो व्यक्ति विशेषको दोष हो। शास्त्रले त सबलाई स्वीकार गरेको छ। झन् त्यसमा पनि नेपालको शक्ति पूजा जुन हो नि, जुन आगम परम्परा, शक्ति पूजालाई कहाँलाई गएर जोड्छ? आगम परम्परासँग जोड्छ। आगम परम्परा भनेको अघि तपाईँले भनेको शब्द छ तन्त्र परम्परा, तन्त्रसँग जोडिन्छ। र हाम्रो नेपालका सम्पूर्ण पुराना जुन पहाडमा बसेका, दूरदराज गाउँमा बसेका विभिन्न प्रकारका जुन जातिहरू छन् नि, उनको जुन पूजा विधि हो, उपासना विधि हो, त्यो मूलतः तन्त्र परम्परा हो, आगम परम्परा हो। चाहे त्यो चेपाङहरूको विषय होस्, चाहे राउटेहरूको विषय होस्, चाहे कुसुन्डाको विषय होस्, चाहे थारूको, चाहे धिमालको, चाहे कोचेमेचेको, चाहे शेर्पाको, चाहे राईको, चाहे लिम्बूको, सबभन्दा बढी शक्तिको उपासना ढुङ्गाको पूजा गर्ने कसले गर्छ? राई लिम्बूले गर्छ। पानीको पूजा कसले गर्छ? त्यो राई लिम्बू गुरु मगर थारूले गर्छ। आकाशको पूजा कसले गर्छ? तिनी हाम्रा राई लिम्बू बन्धुहरूले, गुरु मगरहरूले, राउटेहरूले, कुसुन्डाले गर्छन्। अब नबुझ्ने नेताले ढुङ्गा पूजा गरेर अवैज्ञानिक भए, ढुङ्गा पूजा गरेर पाखण्डी भए, ढुङ्गा पूजा गर्नलाई देश पछाडि पर्यो भनेर पाखण्डी कुरा गर्ने नेताहरू छन्। र जानी समाजलाई भाडी दिने जातिको नाममा, समाजलाई भाडी दिने भाषाको नाममा यस्ता के एजेन्टवालाहरू छन्। हामी तिनीसँग सावधान हुनुपर्छ। र तपाईँको जानकारीको लागि म त व्यापक रूपमा नेपाल भ्रमण गर्छु। अहिले झन् भएन भने मैले करिब यो 2 वर्षदेखि विश्व ओमकारी एकता महाअभियानको माध्यमबाट किराँत बन्धुहरू, जैन बन्धुहरू, सिख बन्धुहरू, बोन परम्पराका बन्धुहरू, प्रकृति पूजाका बन्धुहरूसँग मेरो नेपाल दौडाहा निरन्तर हामी साथीहरूको चलिरहेको छ। त्यसबिच मैले के पाइराखेको छु भने पहिलेको तुलनामा झन् बढी समन्वयको खोजी, पहिलेको तुलनामा झन् बढी जागरणको खोजी, एकताको खोजी, आत्मीयताको खोजी भएको छ। त्यसले गर्दा केही व्यक्ति, केही समुदाय, विदेशकै मात्र सपना देख्नेवालाहरू आत्तिएका छन्। ती आत्तिएकावालाहरूसँग हामीलाई केही भन्नु छैन। अघि पनि म तपाईँको माउन्टेन टिभीमा आउनुभन्दा पहिले तलमा एकजना बहिनीसँग कुरा गरिरहेका थिएँ। हामीले धर्म पनि बचाउनु छ, तर धर्मो रक्षिति रक्षितः भनिन्छ, त्योभन्दा पनि ठुलो कुरा त हामीलाई संस्कृति बचाउनु छ।
एकछिनै संस्कृति बचाउनु छ र त्यो संस्कृतिसँग जोडिएको हाम्रो पहिचान बचाउनु छ र त्यही पहिचान र संस्कृतिमा हाम्रो राष्ट्र नेपाल बनेको छ, त्यसलाई बचाउनु छ र त्यो संस्कृति बचाउने बेलामा, पहिचान बचाउने बेलामा सबै जातिको, सबै समुदायको, सबै सम्प्रदायको, सबै भाषाको मधेसमा धोती लगाउनै पर्छ, पहाडमा टोपी लगाउनै पर्छ। टोपी राम्रो हो, धोती नराम्रो हो कसैले भन्छ, दौरा सुरुवाल राम्रो हो, बक्खु र कछाड नराम्रो हो कसैले भन्छ भने त्यस कुरामा हामी सावधान बन्नुपर्छ। नेपालमा भएका सम्पूर्ण कलाहरू, विज्ञानहरू, दर्शनहरू, परम्पराहरूलाई हामीले अत्यन्तै सावधानीका साथ, म अस्ति मुक्तिनाथको दर्शन गर्न गएको थिएँ। मुक्तिनाथमा झुमाको जुन पूजा परम्परा छ, झुमा नै परम्पराबाट त्यो हिन्दू परम्परा र बौद्ध परम्परा समन्वय छ, हजारौँ वर्षदेखि चलेको, त्यसलाई हामीले भुल्नु हुँदैन। मैले अलिकति यो दसैँको ऐतिहासिकतातिर जान चाहेँ। अब जस्तो कतिपय विद्वानहरूले एक थरीले के पनि भन्छन् भने आर्य सभ्यतामा दसैँ चाड निकै पछि मात्रै सुरु भएको हो। उनीहरूको प्रमुख चाड चाहिँ पहिला आर्यहरूको वसन्त उत्सव मात्रै थियो। पछि चाहिँ जब शासक, शासित यस्ता चिजहरू आए अनि पछि मात्रै दसैँ प्रथा सुरु भयो भनिन्छ। हामीले कहिलेदेखि मनाउन थाल्यौँ यो? अब हेर्नुहोस्, मात्रै के छ भने कि आफ्नो आफ्नो खोज गर्ने मान्छेले आफ्नो आफ्नो खोजी गरेर आफ्नो आफ्नो कुरा लाद्न खोज्छन्, छुट्टै कुरा भयो। तर हामीले भन्ने बेलामा वेदको पहिलो वेद ऋग्वेद, ऋग्वेदको पहिलो मन्त्र ओम अग्निमीले पुरोहितम यज्ञश्च देव मृत्युजम होतारम रत्नधातमम। संक्षेपमा के त अग्निको उपासना, अर्थात् के त प्रकृतिको उपासना, अर्थात् के त शक्तिको उपासना। यानि कि सबैभन्दा पहिलो वेदले के को पूजा गर्यो? अग्निको पूजा गर्यो, यानि कि प्रकृतिको पूजा गर्यो। र नेपाल प्रकृति पूजाको देश हो। र यो जुन प्रकृति भनिन्छ, अग्नि भनिन्छ, शक्ति भनिन्छ, त्यो के हो? समग्रमा त्यही दुर्गाको नाम हो। त्यही दुर्गाका रूपहरूमा, त्यही शक्तिका रूपहरूमा हामीले सारा यी अग्निलाई, पृथ्वीलाई, वायुलाई, जललाई, तेजलाई, आकाशलाई, चराचर पशु पक्षी जगतलाई हामीले बुझिरहेका छौँ। दुर्गा सर्वम दुर्गामयम जगत, सर्वम शक्तिमयम जगत, दुर्गा कुत्र अस्ति भन्नुको सट्टामा दुर्गा कुत्र नास्ति, यत्र तत्र सर्वत्रैव दुर्गा विचरणं भवति, यत्र तत्रैव सर्वत्रैव दुर्गा विभिन्न रूपेण प्रकटीभूता अस्ति भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो सारा संसार यो दुर्गा तत्त्व हो, दुर्गा महिमा हो। र नेपालको अघि नै पनि मैले निवेदन गरेँ, नेपालका हरेक गुफाहरू, कन्दराहरू, सङ्गमहरू, पहाडहरू, हिमालहरू, नेपालका पुराना पुराना नाचगान, मेलाहरू कहाँ जोडिएका छन्? त्यही शक्तिसँग जोडिएका छन्। त्यही भएर नेपालमा शक्ति पूजा अत्यन्तै प्राचीन हो। कति प्राचीन हो थाहा छैन। यही अघि नै मैले भने दुर्गा सप्तशती मार्कण्डेय पुराण 13 अध्याय 700 श्लोक जसको हामीले पाठ गर्छौँ। यस बेलामा हामीले दुर्गा कवचको पाठ गर्छौँ, अर्गला स्तोत्रम पाठ गर्छौँ, देवी सुक्तम पाठ गर्छौँ। र मैले कैयौँपल्ट मेरा पनि भाइ बन्धु, मेरो त आफ्नो जीवन जोगी जीवन हो, साधु जीवन हो, गृहस्थ जीवन छैन। तर मेरा परिवारजन, भक्तहरू, इष्टमित्रहरू जो देश विदेशमा छन् उनलाई तपाईँ जहाँ बसे पनि कमसेकम अर्गला स्तोत्रम पाठ गर्नुहोस् है, कमसेकम देवी सुक्तम पाठ गर्नुहोस् है, कमसेकम तपाईँले चाहिँ यो चण्डी कवच तपाईँ पाठ गर्नुहोस् है भन्ने मैले निवेदन गरेको छु। यी सबै कुरा हेर्दै जाँदा पनि के छ भने हेर्नुहोस्, यो दुर्गा तत्त्व नै सबैभन्दा ठुलो कुरा हो। यो मार्कण्डेय पुराणवाला यो चण्डी कति वर्ष बनेको भन्ने हामीलाई थाहा छैन। यानि कि गीताको बारेमा हामीलाई थाहा छ 5300 वर्ष, 5300 वर्ष। दुर्गा कति वर्ष पुरानो हो थाहा छैन। हाम्रो व्याख्यामा त जहिलेबाट सृष्टि भयो, जहिलेबाट प्रकृति बन्यो, त्यहिलेदेखि चलिराखेको छ भन्ने कुरा मान्नु। डाक्टर योगी, हामी कार्यक्रमको अन्ततिर आइसक्यौँ। यहाँले नै अघि कुराकानीको क्रममा भन्नुभयो संसारभरि छरिएका नेपालीहरूका माझमा यहाँले नेपालीपन, नेपाली धर्म, संस्कृति यी कुराहरूको प्रचार प्रसार गरिरहनु भएको छ। दसैँ समय सापेक्ष मनाउनका लागि र यसको मौलिक पक्ष रहिरहनका लागि यहाँको सन्देश के छ? मेरो निवेदन सन्देश भन्दा पनि विदेश बसेका मित्रहरूलाई जसरी पनि दसैँको बेलामा नेपाल आउनुहोस्। दसैँको बेला नयाँ कहिले आउनुहुन्छ होला, नम्बर 1। नम्बर 2, दसैँ भनेको परिवारसँग, समाजसँग मेलमिलाप, चुच्चेनाको, चिप्टेनाको, चिम्से आँखा, बाटुले आँखा सब बोल्नुहोस्। कथम कदाचित कतै कसैको घरमा आवाजात बन्द भएको छ, बोलीचाली बन्द भएको छ, कतै कुनै दुर्घटना घटेको छ, मनै त हो, संसारै त हो। प्लिज दसैँको प्रसङ्ग पारेर ढोका खोलिदिनुहोस्, दिल खोलिदिनुहोस्, द्वार खोलिदिनुहोस्। र मित्रहरू, आफ्नै आफ्नै व्यस्ततामा, आफ्नै प्रकारको प्रतिस्पर्धामा, आफ्नै प्रकारका आकाङ्क्षा र आवश्यकताको लडाइँमा हामी फसिरहेको बेलामा दसैँको बेलामा कमसेकम 5 वटा प्रश्न रिभाइज गरिदिनुहोस्। कहाँ थिएँ, कहाँ छु, कहाँ जाँदैछु, कसरी जाँदैछु र किन जाँदैछु।
र दसैँको बेलामा सकेसम्म सात्विक बन्ने प्रयास गरिदिनुहोस्। सकेसम्म डट नखानुहोस्। नम्बर 1। नम्बर 2, डट खाने बानी छ भने त्यसलाई कम गर्नुहोस्। नम्बर 3, कमसेकम देवीको नाममा डट खाने काम नगरिदिनुहोस्। आफ्नो संस्कृतिलाई बदनाम गर्ने काम नगरिदिनुहोस्। र काठमाडौँ बसेका साथीहरू, दसैँ आयो, कुनै पनि हालमा गाउँमा पुग्नुहोस्, आफ्नो माटोमा पुग्नुहोस्, आफ्नै रुखमुनि आफ्नै चौतारीमा बसेर परिवारजनसँग मिलेर दसैँ मनाउनुहोस् र गाउँका हरेक बुढापाकासँग टिका लगाउनुहोस्। जाति नमिल्ला, नाक नमिल्ला, हरेक बुढापाकाको आशीर्वाद थाप्नुपर्छ। साइन्स अफ ब्लेसिङ। त्यही भएर 9 दिनसम्म साधना गर्ने, 6 दिनसम्म टिका लगाउने। 6 दिनसम्म टिका लगाउने एउटा मात्र चाड पनि दसैँ हो अघि नेपालको विशेषतामा। त्यही भएर 6 दिन टिका लगाउनुको कारण के त, कोही पनि नछुटोस् है, कहीँ पनि नछुटोस् है। तपाईँलाई बोलायो भन्ने होइन, तपाईँ जानुपर्छ, तपाईँले आशीर्वाद ग्रहण गर्नुपर्छ। सबैलाई मेरो मङ्गलमय शुभकामना। हस्, हाम्रो आग्रह स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो अनि आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद अनि बडा दसैँको शुभकामना पनि छ। हजुर, मङ्गलमय शुभकामना। माउन्टेन टेलिभिजनका माध्यमबाट समस्त मित्रहरू यो दसैँ हरेक प्रकारका दशाहरूको निवारण गरोस् र हामीभित्र साँच्चीको दुर्गा तत्त्व जागोस्, नवजीवनको नयाँ यात्रा सुरु होस्। धन्यवाद, नमस्कार, हार्दिक मङ्गलमय शुभकामना। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले दसैँको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। दसैँको बहुआयामिक विशेषता र यससँग जोडिएका परम्पराहरूको बारेमा कुराकानीको लागि हामीसँग स्टुडियोमा संस्कृतिविद डाक्टर चिन्तामणि योगी रहनुभयो। आजको सन्दर्भबाट म प्रकाश शर्मा पनि बिदा माग्छु। तपाईँ हाम्रो भेट अर्को अङ्कमा हुने नै छ। नमस्कार।